यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रो खाइयो, दुई दफा आँसु पनि झाइयो, सरी मिलन दा आज भन्नैपर्छ मैले जिन्दगी नभए कहिले गरेको थिएन नि त मैले, सो त्यो अलिकति अर्डनेस, त्यो अलिकति लाग्यो होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो, त्यो त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो, सो आई थिङ्क म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन हो खासमा त्यही नै हामीले चाहिँ वर एन्ड बधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर कस्तो चाहिँ पाउँछौँ होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतुहलता पैदा होस् भनेरै यो हामीले वर बधु नाम राखेको हो। सो अब धेरै दिन छैन भदौ 17 त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला, 14 भदौ 14 त्यति बेलै डिस्कस गरौँला। थ्याङ्क यू होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो तर सजिलो भएपछि किनकि युज टु पनि भयो अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ अनि बिस्तारै अब कम्फर्टेबल भइगएपछि सजिलो भयो। यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, दुई दफा आँसु पनि झाऱ्यो, सरी मिलन दा आज भन्नैपर्छ मैले, दुई दफा आँसु पनि झाऱ्यो, तर एट दि एन्ड आज आएर हेर्दा आफूलाई ऊ मैले कत्रै गरेछु क्या हो त्यो भन्ने जस्तो लागेको थियो, मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ तर अब त्योभन्दा बेसी दियो भने लाग्छ किन मैले कहिले नगरेँ, कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन जसरी भयो पनि, यो के गर्ने कसरी गर्ने भने एकदम छटपट्या थिएँ, तर एट दि एन्ड मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि कवि र म छँदैछौँ तिमी चिन्ता नगर, सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ, सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको, सो आई लाइक इट, गर्न नसकेर डर लागेर अप्ठ्यारो लागेर के छ अब कति भनौँ म त्यो एज एन एक्टर हो तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले, सो त्यो अलिकति अर्डनेस, त्यो अलिकति लाग्यो होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो, तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र आई एम ग्ल्याड म मैले राम्रो गरेँ। होइन म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन, बोल्ड केलाई भन्ने भन्ने हो अब बोल्न केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो, सो आई थिङ्क म रियल लाइफमा नि त्यति रोमान्टिक छैन। थ्याङ्क यू सो मच यहाँको उपस्थितिका लागि, बरान बोधी टिमलाई बधाई। होइन त्यहाँ अब बाहिर मैले बुझाएर चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ थोरै हुन्छ, अब हामी एकदम रसमा काम गरेको क्या तपाईँको यहाँ
लगभग हामीले 36 आवरमै वर्क गरेर जस्तो लाग्छ, किनकि ट्रेलरको उसको हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन. यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन, र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ. हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो, अहिले त्यो बजेटमा सिनेमा बनिनु एकदमै गाह्रो हुन्छ. देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो. देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ, यो अनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइरहेको हुन्छ. र त्यसमा पनि अलिकति हामीले अझ त्यसलाई वर्कआउट गर्ने मौका पाएँ, म त जे भयो राम्रै भयो भनेर भन्छु. अलिकति टाइम लागेको हो, तर परिस्थितिले गर्दाखेरि यो कुरा त कहाँबाट भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नु पऱ्यो तपाईँहरूले. अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि. त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो, त्यो प्रभावको एउटा हजुर म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईवटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभरिमा रिलिज हुँदैछ. सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ. सङ्गीत अति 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 आवश्यक, तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो उमेर धुन उत्पादन गरिरहेको हुन्छ, त्यसमा हामी रमाइरहेको हुन्छौँ. फरक यति हो, अब यो चाहिँ विभिन्न चाहिँ हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ गीत बनाउँछौँ. र मलाई लाग्छ के हो भनेदेखिलाई, अहिले जुन खालि गाउँकै मात्रै ट्रेन आएर छ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन पछ्याइरहेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन्न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्. जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने, पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली. म मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीतले पक्कै पनि सुन्छ जस्तो मलाई लाग्छ. मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ. त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेल जस्तो त हराइ भयो नि, जोगाउनु पऱ्यो नि उहाँलाई. अघि मैले एक कुरा भन्नुहाले थिएँ, तर नरेशले सुरुमा धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो. मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु. मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ आँखामा, ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो है, अनि कस्तो आयो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने डेफिनेटली खेल्छु. अहिले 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 मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे शर्ता लामी छ नि बहिनी, डेफिनेटली सी इज लुकिङ भेरी गुड विथ मी होइन, अनि करिश्मा या करिश्मासँग पनि काम गरेको मैले पहिला. अर्को पाए त क्रिस्टीलाई नै बोलाएर फेरि
हाम्रो जोडी त्यतिखेर अहिले अब विवेक र आचार्य जस्तो राम्रो मिलेको जोडी भन्थे होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। सो थ्याङ्क यू सो मच। भन्नुपर्दा चाहिँ न्यु कमर जस्तो थिएन र हि वाज भेरी सपोर्टिभ अनि एकदमै ज्ञानी गुड गाई भन्छु म मिलन दालाई पनि, एकदमै सुन्ने मतलब अरू बेला हुन्छ नि त र नयाँ सुने कि नसुने जस्तो हुन्छ नि, हि वाज भेरी गुड गाई अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। सो आई विस हिम अल द बेस्ट। थ्याङ्क यू। र दुवैजनाको जोडी सुन्दर देखिया छ, सफलताको शुभकामना। मैले दुई नाम